NiftyVids Channel द्वारा सञ्चालित loksewa कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजको हाम्रो टपिक भनेको होम ट्याबको फन्ट अन्तर्गतका अप्सनहरू रहेको छन्। जसमा पहिलो छ हाम्रो फन्ट भनेर। यो फन्ट भनेको चाहिँ हाम्रो एक्सेल प्रोग्राममा विभिन्न किसिमको फन्टहरू हुन्छ हाम्रो कम्प्युटरमा राखिएको। ती फन्टहरूमध्ये आफूलाई आवश्यक पर्ने फन्ट यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसको लागि जुन फन्ट चेन्ज गर्नु छ त्यसलाई सेलेक्ट गर्नुहोस्। जस्तै मैले यो हेडिङको कुरालाई सेलेक्ट गरेँ र यहाँबाट फन्ट छान्न सक्नुहुन्छ। यदि तपाईलाई फन्टको नाम थाहा छ भने सिधै फन्टको नाम नै टाइप गरिदिन पनि सक्नुहुन्छ। त्यसै मैले यो फन्ट चुज गरेँ, हाम्रो फन्ट चेन्ज भयो। त्यसै गरी फन्टको साइज बढाउनको लागि वा घटाउनको लागि यहाँबाट सिधै नम्बर दिएर गर्न सक्नुहुन्छ। जस्तै मैले यसको साइज 14 राखेँ र इन्टर प्रेस गरिदिनु, हाम्रो साइज 14 भएको छ। र यदि घटाउनु पर्यो भने यसैमा क्लिक गरिदिनुस् र घटाउन पनि सक्नुहुन्छ। यसरी गर्न सकिन्छ। त्यस्तै यो दुईटा अप्सन भनेको पनि फन्टको साइज बढाउनको लागि यसमा क्लिक गर्छौँ, यहाँ क्लिक गरे भने बढ्छ भने यसमा क्लिक गरे भने घट्ने हुन्छ। त्यसको लागि युज गर्छौँ। अब यहाँनिर बोल्ड, इटालिक र अन्डरलाइन भन्ने छ। हामी हेडिङका फन्टहरूलाई विशेष गरी बोल्ड गर्ने गर्छौँ, त्यसैले बोल्डमा क्लिक गरिदिन सक्छौँ। अलिक गाढा बनाइदिन्छ यसको काम भनेको। त्यस्तै गरी इटालिक भन्ने छ। आई जस्तै यिनीहरूलाई चाहिँ मैले इटालिक गर्नु पर्यो भने आईमा प्रेस गरिदिन सक्छौँ, थोरै ढल्काएर राखिदिने काम गर्छ। त्यसै गरी अन्डरलाइन भनेको कुनै पनि टेक्स्टहरूमा वा वर्डहरूमा अन्डरलाइन गर्नको लागि युज गर्छौँ। जस्तै यसैमा राखेँ मैले अन्डरलाइन, यसरी अन्डरलाइन गर्न सक्छौँ। अन्डरलाइन आवश्यक नपरेको खण्डमा यसैमा बसेर अन्डरलाइनमा क्लिक गरिदिन सक्छौँ। अब त्यसपछि यहाँनिर चाहिँ यो बोर्डर भनेर, यो एक्सेल प्रोग्राममा मोस्ट इम्पोर्टेन्ट र प्राय धेरै जस्तो नयाँ युजरहरूलाई चाहिँ के समस्या हुन्छ भनेदेखि विशेष गरी लोकसेवाको इक्जाम दिने केसमा चाहिँ उहाँहरूले बनाउनु भनेको यस्तो किसिमको फर्मेटहरू त तयार गर्नुहुन्छ, तर यसमा बोर्डर राख्न बिर्सिनुहुन्छ र बोर्डर नराखेको कारण केही नम्बरहरू माइनस पनि हुन्छ। हामीले हेर्दाखेरि डकुमेन्ट रेडी छ, जुन यो देखिरहेको बोर्डर छ यो चाहिँ ग्रिड लाइन भनेर भन्छौँ। यो प्रिन्ट भएर आउँदैन, यसलाई प्रिन्ट गर्ने हो भने। जस्तै हामीले यदि यसलाई प्रिन्ट प्रिभ्यूमा हेर्ने हो भने फाइलमा गएर प्रिन्टमा क्लिक गरेर यहाँ प्रिन्ट प्रिभ्यूमा हेर्ने हो भने हामी देख्न सक्छौँ कुनै पनि लाइनहरू यसमा आइरहेको छैन। अब तपाईँले यो बोर्डर लाइन एप्लाई नगरेसम्म कहिले पनि यसमा बोर्डर प्रिन्ट हुँदैन। यो फाइलमा बोर्डर राख्नको लागि हाम्रो यो टेबललाई सेलेक्ट गर्नुहोस्, यहाँ यो पोइन्टमा क्लिक गर्नुहोस् र यहाँनिर अल बोर्डर्समा गएर क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो सबैतिर बोर्डर एप्लाई हुन्छ र अब हामी हेर्न सक्छौँ, प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सक्छौँ। अब हाम्रो बोर्डर आइसकेको छ। अब त्यस्तै गरी फन्ट अन्तर्गत अर्को भनेको यो सेलको ब्याकग्राउन्डमा कलर राख्नको लागि युज गर्ने हो। जस्तै हेडिङको यो फन्टको पछाडि ब्याकग्राउन्डमा कुनै अन्य कलर राख्ने हो भने यसरी सेलेक्ट गर्नुहोस्। यो पोइन्टमा क्लिक गर्नुभयो भने यहाँबाट कस्तो किसिमको कलर राख्ने हो तपाईँले यहाँबाट छान्न पाउनुहुनेछ। कुनै एउटा कलर यहाँबाट चुज गर्नुहोस्। जस्तै मैले यो चुज गरेँ, यस्तो किसिमले हुने भयो। त्यस्तै गरी यो जुन अप्सन भनेको चाहिँ फन्टको कलर चेन्ज गर्नको लागि हो। यिनीहरूमा मैले यतिलाई सेलेक्ट गरेँ, यहाँबाट कस्तो किसिमको फन्ट राख्ने हो चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो रेड कलरको फन्ट चुज गरेँ। यसरी फन्ट ट्याब अन्तर्गतका यी अप्सनहरूलाई हामी युज गराउन सक्छौँ। अब योभन्दा अघिल्लो भिडियोमा हामीले फर्मेट पेन्टर भन्ने अप्सनलाई छोडेको थियौँ। यो फर्मेट पेन्टर भनेको चाहिँ जति पनि हामीले यी टेक्स्टहरूमा गरिएका फर्मेटिङहरू छ, अर्थात् यी फन्टसँग रिलेटेड फर्मेटिङहरू गरेका छौँ। जस्तै यसमा हेर्ने हो भने हामीले फन्ट चेन्ज गरेको छौँ, फन्टको नाम। त्यस्तै गरी फन्टको साइज चेन्ज गरेको छौँ, बोल्ड गरेको छौँ, ब्याकग्राउन्डमा कलर फिल गरेको छौँ। यही जति पनि फर्मेटिङ छ ती फर्मेटिङलाई कपी गरेर अन्य कुनै ठाउँमा पनि सेम कुरा राख्नु पर्यो भने चाहिँ हामी फर्मेट पेन्टर युज गर्छौँ। जस्तै मैले यो फर्मेटिङलाई कपी गर्नको लागि फर्मेट पेन्टरमा क्लिक गर्नुहोस्। अब के भयो, फर्मेट पेन्टरले यसको जति पनि फर्मेटिङहरू छ त्यसलाई कपी गर्यो। यसको टेक्स्टलाई कपी गर्दैन कि त्यो टेक्स्टमा एप्लाई गरेको फर्मेटिङहरूलाई कपी गर्ने काम गर्छ। अब त्यही फर्मेटिङ कहाँनिर एप्लाई गर्ने हो त्यहाँनिर गएर यसरी
क्लिक मात्रै गरिदिनुस्, त्यसमा पनि त्यो सबै फर्मेटिङ पेस्ट हुने काम गर्छ। यसको लागि युज गर्छौँ यो फर्मेट पेन्टर भन्ने अप्सन। यदि तपाईँले फेरि यसलाई यस्तै किसिमको राख्ने हो भने यसमा क्लिक गर्नुहोस्, यसको फर्मेट पेन्टरमा क्लिक गर्नुहोस् र यसैमा गएर क्लिक गर्नुभयो भने यो फर्मेटले बस्ने हुन्छ। यसरी चाहिँ हामी फर्मेट पेन्टर पनि युज गर्छौँ। आजको भिडियोलाई मैले यतिमै इन्डिङ गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र नयाँ भिडियोको जानकारीको लागि निफ्टी भिड्स च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।